हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन भएको दावी सहित प्रधानमन्त्री ओलीद्वारा 5 महिने उपलब्धि सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्य व्हाइट बडी विमान खरिद र सुन तस्करीमाथिको कारबाही मुख्य उपलब्धि स्थानीय तहले लगाएको कर व्यवस्थित बनाउन सांसदद्वारा सरकारको ध्यान आकर्षण मौद्रिक नीति मार्फत वित्तीय व्यवस्था सहज बनाइए पनि कर्जाको ब्याज दर घटेन लगानी बढाउन अप्ठ्यारो परेको निजी क्षेत्रको गुनासो अफगानिस्तानको गाजनी शहरमा 4 दिनसम्म जारी तालिबान र सरकारी सेना बीचको भिडन्तका कारण खानेपानी र खाद्यान्न अभाव 100 भन्दा बढी सैनिक र प्रहरी मारिएको स्थानीय प्रशासनको तथ्याङ्क र साफ अन्डर 15 गर्ल्स च्याम्पियनसिपमा नेपाल आज बङ्गलादेशसँग भिड्ने क्यान निलम्बन फुकुवाका लागि स्वतन्त्र समितिले पहल गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन भएको दावी सहित सरकारले आफ्नो 5 महिने उपलब्धि सार्वजनिक गरेको छ यातायात क्षेत्रको सिन्डिकेट अन्त्य तथा सुन तस्करीमाथि कारवाही र तस्करी नियन्त्रणमा चालेको कदम मुख्य उपलब्धिका रूपमा चित्रण गरिएको छ देखिने गरी सुधार गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला 78 पृष्ठ लामो उपलब्धि पुस्तिका सार्वजनिक गर्दै सरकारले विकास निर्माणमा ढिलासुस्ती हटाएको औचित्यहीन भ्रमण नियन्त्रण सार्वजनिक खर्चमा मितव्ययता तथा सुरक्षाकर्मी दुरुपयोगको अन्त्य गरेको दावी गरेको छ यस्तै पेट्रोलियम चुहावट रोक्नका लागि लकिङ प्रणालीको सुरुवात खरिद अनियमितता रोक्न एकीकृत सूचना प्रणालीको थालनी भएको जनाइएको छ वायुसेवा निगमले व्हाइट बडी विमान खरिद गरेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन स्वीकृत गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 52% भएको प्रगतिलाई पनि उपलब्धिमा राखिएको छ प्रधानमन्त्रीको भारत र चीन भ्रमणबाट छिमेक सम्बन्ध नयाँ उचाइमा पुगेको चीनसँगको पारवाहन ढुवानी सम्झौताको बैठक सम्पन्न विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूको नेतृत्वमा नेपाल निर्वाचित भएको जलमार्गका लागि स्थलगत अध्ययन ऊर्जा उत्पादनमा बाह्य सहयोग लगायतलाई सरकारले आफ्नो कूटनीतिक उपलब्धि मानेको छ लक्ष्यभन्दा बढी राजस्व संकलन भन्सार प्रणालीमा सुधार विकास खर्चमा उत्साहजनक वृद्धि पुँजी बजारमा लिमिटेड पेमेन्ट श्रमिकलाई ब्याङ्कबाट तलब बक्स अफिस प्रणालीलाई पनि उपलब्धिका रूपमा उल्लेख गरिएको छ यस्तै सडक र रेल पूर्वाधार निर्माणको कार्य तीव्र गतिमा भइरहेको एकीकृत संसार भन्सार चौकी निर्माण अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास सिंहदरबार परिसरका भवनहरूमा 1 मेगावाट सौर्य विद्युत प्रणाली जडान उच्च शिक्षा अध्ययनका लागि सहुलियतपूर्ण शैक्षिक ऋणको कार्यविधि निर्माण पत्रकार वृत्ति कोष स्थापना औषधिको मूल्य निर्धारण सम्बन्धी कार्यविधि तयारलाई पनि उपलब्धि मानेको छ यस्तै कुल 187 ट्विन रहेकोमा 90 स्थानमा ट्विन विस्थापन गरी झोलुङ्गे पुल निर्माण सम्पन्न भएको र 44 स्थानमा ट्विन विस्थापनका लागि झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको सरकारले जनाएको छ संविधान र स्थानीय सरकार सञ्चालन ऐनमा भएको प्रावधानलाई टेकेर स्थानीय तहले जन्म दर्ता मृत्यु दर्ता नागरिकताको सिफारिस जस्ता विषयमा कर लिन थालेका छन् स्थानीय तहले कर लिएको विषयमा चितवन लगायत केही जिल्लामा आन्दोलन सुरु भएको छ सोही विषयलाई लिएर प्रतिनिधि सभामा पनि सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदले नियमनलाई व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गराएका छन् अहिले प्रत्येक गाउँपालिका नगरपालिका लगायत करको भार यति बढिरहेको अवस्था छ कि स्याङ्जामा एकजना ज्योतिषलाई पनि 2000 कर लगाइयो बिचरा ज्योतिषलाई थाहै थिएन कि आफ्नै भाग्य कस्तो छ उनी पनि 2000 करको चपेटमा आइपुगे सत्तारूढ दल नेकपाका सांसद हृदेश त्रिपाठी स्थानीय तहले लगाएको करको विषयमा प्रतिनिधि सभाको बैठकमा कटाक्ष गर्दै संविधानको धारा 288(2)मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा राष्ट्रिय आर्थिक नीति वस्तु तथा सेवाको ओसार पसार पुँजी तथा श्रम बजार छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने गरी कानून बनाई कर लगाउन सक्ने उल्लेख छ सोही प्रावधानलाई समाएर स्थानीय तहले अहिले धमाधम कर लगाएका हुन् तर करको दर 81 ठूलो मात्रामा बढेको भन्दै त्यसको चौतर्फी विरोध हुन थालेको छ कर विरुद्धको आन्दोलन सुरु भइसकेकाले त्यसतर्फ बेलैमा सरकारले ध्यान दिनुपर्ने सुझाउनुहुन्छ नेकपाका सांसद त्रिपाठी कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ त्यसतर्फ ध्यान दिएन भने संहिता एक्लै मात्र घायल हुनेवाला छैन अरू चिजहरू पनि घायल हुनेवाला छन् त्यसकारण सबैले आफ्नो आफ्नो इष्ट देवको फोटो लिएर रुनु पर्ने बेला आउला स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2)मा संघीय तथा प्रदेश कानूनको अधीनमा रहे सम्पत्ति कर घर बहाल कर
घर जग्गा रजिस्ट्रेशन शुल्क सवारी साधन कर सेवा शुल्क दस्तुर पर्यटन शुल्क विज्ञापन कर व्यवस्थापन कर भूमि कर मनोरञ्जन कर लगायत कर लिन सकिने विषय 13 बुँदामा उल्लेख छ। तर दायरा नै स्पष्ट नभई तीनै तहले कर लगाएको आरोप सांसदहरूको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसकी नेत्री डिला संग्रौला, आज तीनै तहमा अनियन्त्रित ढंगले कर लगाइएको छ। जनताहरू मरमाई छन्। एउटा सानो उदाहरण, मान्छेको जन्म दर्ता र मृत्यु दर्ताको सिफारिश गर्दा पनि हजार रुपियाँ तिर्नु पर्ने अवस्था छ। स्थानीय तहको निर्वाचनमा होस् वा प्रदेश र संघीय निर्वाचनमा भोट माग्न स्थानीयका घर दैलो पुगेका नेताले समृद्ध मुलुकको सपना देखाएका थिए। तर समृद्ध मुलुकको सपना अहिले तीनै तहले लगाएको करको पर्याय मात्र बनेको भन्दै सर्वसाधारणले समेत गुनासो गर्ने गरेका छन्। राजपाका नेता महेन्द्र राय यादव संघीयतालाई नै असफल बनाउन सरकारले करको दायरा बढाएको आरोप लगाउनुहुन्छ। कर प्रणालीको बारेमा जनताहरूले, उद्योगपतिहरूले, साना उद्योगहरूले विभिन्न ठाउँमा आन्दोलन गरिरहेको छ, माग गरिरहेको छ। त्यसकारणले सरकारले यो संघीयतालाई असफल पार्नको लागि यो कर प्रणाली यसरी 50% वृद्धि गरेको छ। दफा 11 कर लिन सकिने विषय उल्लेख भए पनि सोही ऐनको दफा 54 कानून बमोजिम बाहेक गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र कुनै कर लगाउन, उठाउन र ऋण लिन नपाउने व्यवस्था छ। तर अधिकांश स्थानीय तहले ऐनको यो दफा व्यवस्था गरेको पाइएको छ। अर्थमन्त्री युवराज खतिवडा करको दर बढाएर भन्दा पनि चुहावट रोकेर अघि बढ्नुपर्ने भन्दै सरकार सोही अनुसार अघि बढ्ने बताउनुहुन्छ। आन्तरिक राजस्वमा अलिकति बढी जोड गरेर हामीले राजस्व उठाउनु छ। त्यो पनि करको आधार फराकिलो पारेर कर चुहावट रोकेर हो। करका दरहरू हामीले बढाएका छैनौँ आन्तरिक स्तरमा। संविधान र ऐनमा भएको व्यवस्थाको अधीनमा रहेर स्थानीय तहले कर लगाउनु स्वाभाविक नै हो। तर जननिर्वाचित संस्थाले कुनै पनि कदम चाल्दा सर्वसाधारणमा त्यसले प्रत्यक्ष र दीर्घकालीन रूपमा पार्ने प्रभाव र असरलाई पनि ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। नेपाल चिकित्सक संघले मुलुकी ऐन, मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि ऐन संशोधनको माग गरेको छ। नेपालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई अपराधीको शैलीमा व्यवहार गर्नेतर्फ लक्षित भएकोमा सो ऐनप्रति चिकित्सक संघको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकारले संघसँग 2074 असोज 13 गरेको सम्झौता अनुसार विवादित ऐनहरूलाई संशोधन नगरे भदौ 1 देशभरका स्वास्थ्यकर्मीहरूले एप्रोन र काउन्सिल दर्ता प्रमाणपत्र नेपाल मेडिकल काउन्सिलमा बुझाउन बाध्य हुने चेतावनी दिएको छ। संघका महासचिव डाक्टर लोचन कार्कीद्वारा जारी विज्ञप्तिमा राज्यले कानून निर्माण गर्दा प्राविधिक क्षेत्रतर्फका विषयवस्तुको संवेदनशीलता र त्यस क्षेत्रको ज्ञान बिना नै अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत यस्तो विवादास्पद कानून निर्माण गर्नु अत्यन्तै दुःखद पक्ष रहेको उल्लेख छ। विज्ञप्तिमा हाल निर्माण भएको मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि ऐनमा स्वास्थ्यकर्मीहरूलाई आपराधिक कार्यमा संलग्न भएका व्यक्तिहरूको दर्जामा राखी कानूनी प्रावधानहरू समावेश गरिएको र त्यसले नेपालमा कुनै पनि स्वास्थ्यकर्मीहरूले निरन्तर प्रवाह गर्दै आएको सेवालाई समेत अपराधमा परिणत गर्न खोजिएको हुनाले अब कुनै पनि स्वास्थ्यकर्मीहरूले आफ्नो सेवा सञ्चालन गर्न नसक्ने परिस्थिति सिर्जना भएको उल्लेख गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिमा रहेको चिकित्सा शिक्षा विधेयकमा यही बिहिबारबाट दफावार छलफल हुने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले ऐनलाई छिटोभन्दा छिटो संसदमा पेश गर्नका लागि दफावार छलफल चलाउने निर्णय गरेको समिति सदस्य गगन थापाले जानकारी दिनुभयो। विधेयकमा डाक्टर गोविन्द खिचसँग सरकारले गरेको सहमति र अन्य सांसदहरूले हालेका संशोधनमाथि दफावार छलफल हुनेछ। सरकारले डाक्टर खिचसँग साउन 10 विधेयकमा 22 संशोधन गर्ने सहमति गरेको थियो। विधेयकमा 46 सांसदले 130 संशोधन हालेका छन्। विधेयकमा काठमाडौँ उपत्यकामा 10 मेडिकल, डेन्टल र नर्सिङ कलेज खोल्न नपाउने विषयमा पनि संशोधन हालिएको छ। यसका साथै एक विश्वविद्यालयले 5 कलेजलाई मात्र सम्बन्धित दिन पाउने, उच्च शिक्षामा अध्ययनको लागि भर्ना हुने चाहने व्यक्तिले आयोग वा आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षामा न्यूनतम 60% अङ्क ल्याई उत्तीर्ण हुनुपर्ने, 75% सिट निशुल्क हुनुपर्ने लगायतका विषय समावेश गर्न पनि संशोधन प्रस्ताव दर्ता भएका छन्। समितिमा 3 पूर्व स्वास्थ्य मन्त्री लगायत 24 सदस्य छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रहरी हत्याका आरोपित प्रदेश 2 सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा साधारण तारिखमा रिहा भएका छन्। आज बिहान जिल्ला अदालत महोत्तरी समक्ष आत्मसमर्पण गरेका शर्मासँग करिब 3 लिइएको बयान र थुन्सेक बहसपछि साधारण तारिखमा रिहा गरिएको हो। थुन्सेकमा राज्यमन्त्री शर्माको तर्फबाट कानून व्यवसायी ज्ञानेन्द्र लाल कर्ण, रमेश पाण्डे र देवेन्द्र ठाकुरले बहस गरेका थिए। उच्च अदालत जनकपुरले असै थमन विकको हत्या आरोपितलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय महोत्तरी
चौधरीलाई साउन 15 गते परमादेश जारी गरेको थियो। हत्याका अर्का आरोपी जलेश्वर नगरपालिकाका मेयर रामशंकर मिश्र अझै पक्राउ परेका छैनन्। राज्यमन्त्री शर्मा र मेयर मिश्र राष्ट्रिय जनता पार्टी राजपाबाट निर्वाचित भएका हुन्। उनीहरूमाथि मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका असही थमन विकको हत्यामा संलग्न भएको अभियोग लागेको छ। तेस्रो मधेस आन्दोलन चलिरहँदा 2072 साल भदौ 25 गते आन्दोलनकारीको आक्रमणबाट घाइते भएका विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु र साना उद्योगको विकास र प्रवर्धन मन्त्री र दलका नेताहरूले खपत गर्ने भाषणका पंक्ति हुन्। समृद्धिका आशा लाग्दा नारा फलाक्ने तर काममा सिनको नभाँच्ने प्रवृत्तिको उदाहरण बनेको छ धनकुटाको औद्योगिक ग्राम। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। कोशी पहाड़ी जिल्लामा छरिएका लघु घरेलु र साना उद्योग एकै ठाउँमा राख्न धनकुटाको अमलेटारलाई 2039 सालमा औद्योगिक ग्राम तोकियो। ग्राम निर्माणका लागि 58 रोपनी जग्गा अधिग्रहण समेत भयो। आँगनमै उद्योग धन्दा चल्ने र रोजगारी पाउने आशाले स्थानीय उत्साहित भए। तर 36 वर्ष बितिसक्दा पनि उद्योग नचलेपछि स्थानीयको आशा निराशामा परिणत भएको छ। 3.5 दशकसम्मको उल्झन र ढिला सुस्तीपछि बल्ल औद्योगिक ग्रामका लागि संरचना निर्माण थालिएको छ। स्थानीयहरू उद्योग स्थापना र सञ्चालन हुनेमा अझै विश्वस्त हुन सकेका छैनन्। स्थानीय जी प्रसाद पोखरेल। केही होला उद्योग धन्दा खोल्ला, मान्छेले रोजगारी पाउला, होइन पढे लेखेको राम्रै काम पाउला, नपढेकोले लेबर काम पाउला भन्ने आशले चाहिँ यो आशा गरेर चाहिँ हामीले दिएको हो। तर अब झट्टै अब यतिका वर्षमा बल्ल बल्ल बिल्डिङ बनिया छन्। अब बिल्डिङ बनेर मात्रै हुँदैन, भोलि फेरि यो बाख्राको खोरको रूपमा परिणत नहोस्। औद्योगिक ग्रामका लागि निर्माण गर्ने भनिएका 61 मध्ये अहिलेसम्म 13 ब्लक मात्रै बनेका छन्। यस्तै गतिले बाँकी ब्लक कहिले बन्छन् र उद्योग सञ्चालनमा आउने हुन् अझै अत्तो पत्तो छैन। घरेलु तथा साना उद्योग विकास समिति धनकुटाका सूचना अधिकारी दिपेन्द्र अधिकारी भन्छन्, आगामी आर्थिक वर्षमा पनि बजेट प्रस्ताव गरेर हामीले पठाइसकेको अवस्था छ। क्रमिक रूपमा बजेट नेपाल सरकारबाट प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ। क्रमिक रूपमा बजेट प्राप्त भइराखेको अवस्थामा चाहिँ हामीले करिब 5-6 वर्षमा चाहिँ सम्पूर्ण पूर्वाधारको कामहरू सम्पन्न गरेर चाहिँ व्यवसायीहरूलाई चाहिँ त्यस ठाउँमा नारा र गफ मात्रै धेरै हुने प्रवृत्तिको यो औद्योगिक ग्राम एक्लो उदाहरण होइन। हजुरबुबाका पालामा सुरु भएर नातिका पालासम्म पनि नसकिएका योजना धनकुटामा जताततै छन्। विकासको काममा गुणस्तरहीनता र विलम्बको रोग अन्त्य गर्न स्थानीयले पनि खोजी नीति ताकेता र जागरूकता देखाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। प्रतिनिधि सभाका विषयगत समितिका सभापति आगामी भदौ 5 गते चयन हुने भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्ण बहादुर महराले भदौ 5 गते समिति सभापति चयन हुने जानकारी गराउनु भएको हो। सभापति चयनका लागि आजै सूचना प्रकाशन गर्न संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईलाई महराले निर्देशन दिनुभयो। प्रतिनिधि सभामा 10 विषयगत समिति रहनेछन् सभापति चयन नभएकाले अहिले समितिको ज्येष्ठ सदस्यले सभापतिको भूमिका निर्वाह गरिरहेका छन्। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट हरि गौतमको नमस्कार। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि राप्ती समाज अस्पतालमा तोडफोड भएको छ। मसिपुर नगरपालिका एक सल्लेमा रहेको अस्पतालमा मृतक आफन्तले ढुङ्गा मुडा गरेका हुन्। त्रिवेणी गाउँपालिका नौका वडा सदस्य समेत रहेका 27 कमल रावलको सोमबार बिहान राप्ती समाज अस्पतालमा मृत्यु भएको थियो। स्वास्थ्य कर्मीको लापरवाहीको कारण बिरामीको मृत्यु भएको भन्दै आक्रोशित आफन्तले ढुङ्गा मुडा गर्दा अस्पतालका झ्यालका सिसा फुटेका छन्। 26 गते शनिबार टाउको दुख्ने, जिउ दुख्ने समस्या कारण रावल अस्पताल भर्ना भएका थिए। सामान्य अवस्थामा रावलमाथि गलत सुईको प्रयोग भएको आफन्तको आरोप छ। अस्पताल निर्देशक गणेश गौतमले भने कलेजो संक्रमण जन्डिस लगायत कारणले रावलको मृत्यु भएको दावी गर्नुभयो। आदिपुर नगरपालिकाले दोस्रो पटक बजार अनुगमन गरेको छ। अनुगमनको क्रममा म्याद गुज्रिएका सामान बरामद गरी नष्ट गरिएको छ। कैफेत भेटिएका पसलेलाई सचेत बनाउने उद्देश्यका साथ बजार अनुगमन गर्न थालेको आदिपुर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले बताउनुभयो। अनुगमन टोलीले राडी बजार र सिंह बजार स्थित पसलबाट करिब 50,000 बराबरको म्याद सकिएको आटा नष्ट गरेको छ। यस्तै करिब 15,000 बराबरको मदिरा तथा अन्य पेय पदार्थ नष्ट गरेको छ। कान्तिपुर गाउँपालिकाका एकजना वडा अध्यक्षले बैठक भत्ता बाबतको रकम बिरामीलाई सहयोग गरेका छन्। 3 वडा अध्यक्ष चन्द्रबहादुर केसीले वडामा बैठक बसे बाबत पाएको बैठक भत्ता 10 वडाका मनबहादुर चन्द्रलाई 5 र 3 वडाका मनबहादुर ओलीलाई 3,000 दिनुभएको हो। अध्यक्ष केसीले 10 वडाका 1 र 3 वडाका 1-1 जना बिरामीलाई थोरै भए पनि सहयोग गरेको बताउनुभयो।
अविरल वर्षाकार रुकुम पश्चिम बाँसुर गाउँपालिका तुली धारामा कर भत्किएको छ। भैराटीको पानीले स्थानीय टिकाराम खत्रीको दुई तले कच्ची घर पूर्ण रूपमा भत्किएको हो। घर भत्किँदा अन्नपात लत्तगावडा भाँडाकुटा गरी करिब 3.5 लाख बराबरको क्षति भएको अस्थायी प्रहरी पुष्ट मगमाले जानकारी दिएको छ। हवस्त रुकुम डाइरी आजलाई यति नै, हरि गौतमलाई बिदा दिनुहोस्, नमस्कार। हरि गौतमको रुकुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। निक्षेपमा 11% ब्याज दिने ब्याङ्कहरूले कर्जाको ब्याजदर भने 16% लिने गरेका छन्। मौद्रिक नीति जारी भएपछि ब्याजदरमा केही सहजता हुने अपेक्षा उद्योगी व्यवसायले गरेका थिए। केन्द्रीय ब्याङ्कले पनि ब्याजदर घटाउन सघाउने गरी मौद्रिक नीतिमा व्यवस्था गरेको थियो, तर ब्याङ्करहरूले तत्काल कर्जाको ब्याजदर घटाउन नसकिने बताएसँगै दशैं अघि ब्याज नघट्ने भएको छ। राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्कहरूका लागि अनिवार्य नगद अनुपात सीआरआरको सीमा 6 घटाएर 4% कायम गरेको थियो। सीआरआरमा गरिएको कटौतीबाट बैङ्कहरूले 48 अर्ब थप तरलता प्रवाह गर्न सक्ने मौद्रिक नीतिमा उल्लेख छ। तरलताको अभाव सम्बोधन गर्न कर्जा र निक्षेपको ब्याजदर अन्तर स्प्रेड दर पनि 4% सीमित गर्नुका साथै वाणिज्य ब्याङ्कहरूले भारतीय रूपियाँमा ऋण लिन सक्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। त्यसका बावजुद पनि बैङ्कहरूको कर्जाको ब्याज दर भने घटेको छैन। मौद्रिक नीतिले गरेको व्यवस्थाको असर देखिन पहिलो त्रैमाससम्म कुर्नुपर्ने बैङ्कहरूले बताएका छन्। बैङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना, ब्याज दर केही कमी आए पनि आफ्नै पछाडि आउने हो, किनभने यसको टाइम ग्याप हुन्छ। यो कुरालाई नबुझ्दाखेरि चाहिँ साउनको पहिलो 1 गतेदेखि नै ब्याज दर घट्नुपर्ने 2% भन्ने किसिमका टिका टिप्पणीहरू सुन्ने गरेका छौँ, यो पनि गलत कुरा हो। र विगतमा जस्तो एकैचोटि ब्याज दर घट्न पनि अहिले किन सम्भव छैन भने बेस रेट भन्दा हामी तल आउन सक्छौँ। ब्याजदर घटाउन सकारात्मक वातावरण बनिरहेको अहिलेको अवस्थामा त्यसो नहुँदा लगानी समेत बढाउन नसकिएको निजी क्षेत्रको गुनासो छ। उद्योग वाणिज्य महासंघले सार्वजनिक रूपमै उद्योग व्यवसायको क्षेत्रमा 8% भन्दा कम ब्याजदरमा कर्जा दिन माग गर्दै आएको छ। उच्च ब्याजदरले उद्योगी व्यवसायीहरूलाई मात्र नभएर समग्र अर्थतन्त्रमै असर पार्ने महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा बताउनुहुन्छ। पनि सिरियस इन्भेस्टरलाई यस्तो ब्याजदर जहाँ एकदमै अनस्टेबल रूपमा अगाडि बढिरहेको छ, त्यस्तोमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट नेपालमा आउँछ भन्ने कल्पना नगरे पनि हुन्छ। अहिले वित्तीय बजारमा पर्याप्त तरलता रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कका अनुसार सीआरआर एसएलआर लगायतका मौद्रिक उपकरण, विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था लगायतका कारण अहिले बजारमा लगानी योग्य रकमको अभाव छैन। यस्तो अवस्थामा ब्याजदर घटाउन सहज हुने भए पनि बैङ्कहरूले त्यसो नगरे केन्द्रीय बैङ्क कठोर रूपमा प्रस्तुत हुन बाध्य हुने गभर्नर चिरञ्जीवी नेपालको चेतावनी छ। अहिले सहज छ र सरल छ, त्यसले गर्दाखेरि चाहिँ नि खर्च नै गर्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनु पर्छ भन्ने अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नुपर्ने के हुन्छ? पुलिसले कसलाई गर्छ? चोर डाकुलाई गर्ने? नियामक निकायले नै वित्तीय क्षेत्रमा अवस्था सहज भएको भन्दै तत्काल ब्याजदर घटाउन बैङ्कहरूलाई निर्देशन दिए पनि अटेर हुँदा समग्र अर्थतन्त्रमा नै प्रभाव पर्ने देखिन्छ। राजनीतिक स्थिरता छाई आर्थिक समृद्धितर्फ मुलुक अघि बढ्ने क्रममा आवश्यक पर्ने लगानी बढाउनकै लागि पनि ब्याजदर घट्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। अब शेयर नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा सुधार देखिए पनि कारोबार रकममा भने गिरावट आएको छ। कारोबार रकममा हिजोको तुलनामा 9 करोड रुपियाँले गिरावट आयो। हिजो 16 अङ्कले घटेको नेप्से परिसूचक आज 10.43 अङ्कले बढेर 1174.37 अङ्कमा पुगेको छ। कारोबार भएका होटल बाहेक अन्य 9 समूहको उपसूचक ओह्रालो लाग्यो। आज 16,96,61,000 रुपियाँ बराबरका 5,33,492 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सले 1,20,00,000 रुपियाँ बराबरको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको गजनी सहरमा आज 4 दिनसम्म जारी तालिबान र सरकारी सेनाबीचको भिडन्तका कारण खानेपानी र खाद्यान्न अभाव भएको छ, जसका कारण सो क्षेत्रको जनजीवन प्रभावित बनेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राजधानी काबुल र कान्दहर बीच पर्ने राजमार्ग क्षेत्रमा भिडन्त भइरहेको हो। गत शुक्रबारदेखि जारी
युद्धमा तालिबानी आक्रमणबाट 100 भन्दा बढी सरकारी सैनिक र प्रहरीको मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। गजनीका पूर्वी क्षेत्रबाट करिब 100 जना कमाण्डो बेपत्ता भएको बताइए पनि स्थानीय प्रशासनले भने प्रतिक्रिया दिएको छैन। सरकारी सेनालाई सघाइरहेको अमेरिकी गठबन्धन नेटोले गजनीको अधिकांश भाग आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। यद्यपि तालिबान लडाकुले त्यहाँका केही सरकारी भवनहरू नियन्त्रणमा लिई आक्रमण जारी राखेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। समयमै सावधानी नअपनाइए इन्डोनेसियाको राजधानी जकार्ता सन् 2050 पुरै डुब्ने अनुसन्धानकर्ताले दावी गरेका छन्। जकार्ता सहर संसारको सबैभन्दा छिटो गतिमा डुबिरहेको भन्दै अनुसन्धानकर्ताले सचेत गराएका हुन्। 13 नदी रहेको जकार्ता सहर हरेक वर्ष 25 सेन्टिमिटरको अनुपातमा डुबिरहेकाले यो अनुपात यथावत रहे सन् 2050 95% सहर डुब्ने अनुसन्धानकर्ताको दावी छ। वाङदुङ इन्स्टिच्युट अफ टेक्नोलोजीमा 20 वर्षदेखि काम गर्दै आएका अनुसन्धानकर्ता हेरी एन्ड्रियसका अनुसार जकार्ताको उत्तरी क्षेत्र मात्रै 10 वर्षको अवधिमा 2.5 मिटर डुबिसकेको छ। अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 15 गर्ल्स च्याम्पियनसिप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग स्पर्धा गरिरहेको छ। थिम्पू स्थित चाङले मिथाङ स्टेडियममा खेलको पहिलो हाफ चलिरहेको छ। दुवै टोलीले सेमी फाइनलमा स्थान बनाइसकेका छन्। नेपाल समूह विजेता बन्ने लक्ष्यका साथ मैदान उत्रिएको छ। समूह विजेता भए सेमी फाइनलमा नेपालले भुटानलाई प्रतिद्वन्दी पाउनेछ। बराबरी खेले वा पराजय भएको खण्डमा भने सेमी फाइनलमा भारतसँग स्पर्धा गर्नुपर्नेछ। आजै समूह एकको विजेता बन्दै भारत सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक भुटानलाई 1-0 गोल अन्तरले पराजित गर्दै भारत सेमी फाइनलमा पुगेको हो। भारतको जितमा सिल्की देवीले निर्णायक गोल गरिन्। नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवाको लागि स्वतन्त्र समितिले पहल गर्ने भएको छ। क्यानको संशोधित विधान अनुसार गठित स्वतन्त्र समितिको आज राजधानीमा बसेको बैठकले संघलाई निलम्बनबाट हटाउनका लागि पहल गर्न सबै सहमत भएको समितिका सदस्य ठाकुर प्रताप थापाले जानकारी दिनुभयो। आजको बैठकमा अहिलेसम्म भएका गतिविधिका बारेमा समेत छलफल भएको थियो। बैठक भोलि पुनः बस्नेछ। बैठकमा निर्वाचन कसरी गर्ने भन्ने बारे भएको छलफल सकारात्मक रूपमा अघि बढेको थापाले बताउनुभयो। क्रिकेटको विवाद समाधानका लागि आइसिसीको तर्फबाट 3 जना निर्वाचित क्यान राष्ट्रिय खेलकुद परिषदबाट 1-1 जना गरी 5 सदस्यीय समिति गठन भएको थियो। समितिमा आइसिसीको प्रतिनिधित्वको रूपमा मोहम्मद अली, अमर शेख र नितेश कोठारी रहेका छन्। क्यानका तर्फबाट ठाकुर प्रताप थापा र राखेपा प्रतिनिधि एलबी छेत्री समिति सदस्य छन्। आइसिसीको निर्देशनअनुसार नै नेपाल क्रिकेट सङ्घले गत वैशाख 6 गते साधारण सभा मार्फत विधान पारित गरेपछि नेपाल क्रिकेट सङ्घमाथिको निलम्बन फुकुवा हुने बाटो खुलेको थियो। आगामी कार्तिक 2 सातादेखि पोखरामा हुने पोखरा प्रिमियर लिग क्रिकेटमा सहभागी हुने टिमले 2 विदेशी र 2 स्थानीय खेलाडी अनिवार्य समावेश गर्नुपर्ने भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा T20 क्रिकेट प्रतियोगितामा फ्रेन्चाइज बेसमा 6 टिम सहभागी हुने आयोजकले जनायो। प्रतियोगितामा पोखरा, काठमाडौँ, बुटवल, विराटनगर, नेपालगञ्ज र धनगढी फ्रेन्चाइज टिम हुने बताइएको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीले पहिलोपल्ट क्रिकेट लिगमा स्थानीय खेलाडी अनिवार्य गर्दै अक्सनको माध्यमबाट खेलाडी छनौट गर्ने प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामाले बताए। सो नियमले स्थानीय खेलाडीलाई प्रोत्साहन गर्न मद्दत मिल्ने लामाको भनाइ छ। प्रतियोगिताको लागि आयोजकले मैदान निर्माणको कामलाई तीव्रता दिएको छ। प्रतियोगिता कार्तिक 9-20 पोखरा रङ्गशालामा हुनेछ। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।